कति दिन भयो? भोलि पर्सि त समाप्त हुन्छ, निको पर्सि त जान पाइन्छ। कसो र योगीहरू जब जाने नजिक भएपछि त मन खुसी हुन्छ होला, खुसी हुँदैन? बिदा मिल्यो भन्ने बित्तिकै उस्तै परे, एकछिन पनि बस्न भ्याउनुहुन्न। र विशेष गरी आज उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपार धारण गरी भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा र अस्ति हिजो देशना गर्दै आइएको सूत्र के सूत्र हो? कामसूत्र देशना। र कामसूत्र हिजो कहाँ पुगिरहेको छ? पारगु त बिर्सिनुहुन्न नि? कहाँ पुगेछ? पारगुमा पुगेको छ। र विशेष गरी अहिले कामसूत्र साथै कामसूत्रको साथसाथमै कामजातक, यिनी दुईटा जोड्दाखेरि बल्ल एउटा सिद्धि हुन्छ। कामसूत्रमा कामजातक भएन भनेदेखि त्यसको परिपूर्ण हुँदैन। र 3 दिनमा भ्याउँछु भन्ने विचार थियो, 3 दिनमा भ्याउन अलिक कठिन भयो। र 4 दिन पुगे पनि पुगिरहोस्, योगीहरूलाई बुझ्दै हुनुहुन्छ होइन? र विशेष गरी भगवानले अन्यतर ब्राह्मणलाई अहिले यो धर्म देशना ब्राह्मणका 2 जना पति पत्नी 2 जना छन्। ब्राह्मणका पति पत्नी 2 जना छन्। शोक चिन्तामा चुर्लुम्मै डुबेकालाई भगवानले सम्झाएर एकछिनलाई त्यो शोक हटाइदिएर भगवानले उपदेश गरिदिँदै हुनुहुन्छ, हे ब्राह्मण, जो तिम्रो अहिले किनारमा भइएको गौँबारी गौँहरू सबै बगाएर लग्यो, अहिले एउटा केही पनि छैन। अब तिमी यसरी चिन्ता गर, पीर गर, फेरि वाला छ भनेर सोद्धाखेरि छैन भगवान। अब चिन्ता गर वापिस मिल्छ त? जो गयो बिग्रियो, नोक्सान भयो, हानि भयो, हानि भयो भनेर अब पीर गरेर फेरि वापिस मिल्छ? वापिस केही पनि मिल्दैन भनेदेखि अहिले ती ब्राह्मणले गरेको पीर चाहिँ कुन जग्गामा काम लाग्छ? काम लाग्ने जग्गा छ? योगीहरूले गर्ने पीर काम लाग्ने जग्गा छ कि छैन? योगीहरूले गर्ने पीर चाहिँ काम लाग्ने जग्गा छ कि छैन? कसैले छ, कसैले छैन। पीर पनि काम लाग्छ? पीर भन्ने बित्तिकै त्यो काम लाग्दैन। पीर भन्ने बित्तिकै त्यो कतै पनि काम नलाग्ने कुरा हो। अब जेमा भने पीर गरेर के काम छ? आफूलाई कुनै पत्तर किनबेच गर्दाखेरि नोक्सान भयो, अब पीर गर्नुहोस् त, है तपाईँको नोक्सान मैले फेरि वापस दिन्छु भनेर कसैले दिन्छन्? काम लाग्छ त? अब घरमा कोही दुख बिमार हुँदा हुँदै या देहान्त भए, मरेर गए, अब पीर गरेर रोएर फेरि मिल्छ त? पीरलाई काम लगाउने जग्गा छ त? पीरले हानि मात्रै गर्छ, बिगार मात्रै गर्छ। पीरले गर्दाखेरि भएको ज्ञान पनि मेटाइदिन्छ। पीर भने शोक परिदेव, अनि त्यो परिदेव शोक परिदेवले के हुन्छ? कायको दुःख पनि हुन्छ। धेरै पीर गर्ने व्यक्ति रोगी पनि हुन्छन्। धेरै पीर गर्ने व्यक्ति रोग पनि हुन्छ, रोगी पनि हुन्छ। आफ्नो दिमागलाई पनि बाधा गर्छ, जलाउँछ, मुटुको बिमार पनि हुन्छ। र पीरले चाहिँ जताततै हानि गर्ने मात्रै छ, राम्रो गर्ने कति पनि छैन। उपायास भित्रबाट जलाउँछ, अन्तिम मृत्युसम्म पुर्याउँछ। भने यो पीर चाहिँ कतै पनि हानि मात्रै भएको चिज, फाइदा कतै पनि नभएको चिज हुँदाखेरि अब पीर गरेर बस्न योग्य छ त? पीर गरेर बस्न योग्य छैन। हे ब्राह्मण, तिमी पीर नगर। भगवानले ब्राह्मणलाई त्यो पीरबाट छुटकारा बनाइदिएर, मुक्ति बनाइदिएर भगवानले उपदेश गर्दै हुनुहुन्छ ब्राह्मणलाई। अहिले उपदेश गर्दा गर्दै अहिले पारङ्गतमा पुगिरहेको छ, पारगु। अहिले हो यो पारगुलाई भन्नुभन्दा फेरि अगाडिको अलिकति लिएर जाने भने बल्ल त्यसमा जोड्न सजिलो हुन्छ।
खेतम वत्सम हिरण्यम वा गवसम दास पोरिसम थियो बन्धु पुथु कामे यो नर अनुगिज्झति। ब्राह्मणो हे अन्यतर ब्राह्मण खेतम वत्सम हिरण्यम वा गवसम दास पोरिसम। जुन व्यक्ति यसरी कामगुणमा तान्ने रहन्छ, कामगुणमा आसक्ति भएर रहन्छ, काम प्राणीहरू, उसलाई जतिसुकै खेतबारीहरू जतिसुकै परिपूर्ण मिले तापनि मेरो यति छ, मेरो जग्गा यति छ, मेरो जमिन यति छ, मेरो खेत यति छ, योतीमा घर छ, एउटो रङ्गनमा छ, अहिलेको भनाइदेऊ भने त्यसरी भन्नु पर्यो कि परेन? मेरो जग्गा छ, अहिले त यतिको भयो। जति त्यो खेतबारी छ, जग्गा छ, जमिन छ भन्दै त्यसलाई सम्झिँदै तानिँदै दिन प्रतिदिन क्लेश बढ्ने मात्रै छ। आफूले सम्झिन्छ, अभिमान चढिराखेको छ, फुटानी गरिराखेको छ, तर आफूलाई क्लेश बढेको आफूले देखिँदैन। देखिन्छ त? अरूसँग चाहिँ मेरो कुछ छ, मेरो सम्पत्ति बहुत छ, जग्गा जमिन माल्नेमा पनि किनेको छु, भएन भनेर रङ्गुनमा पनि किनेको छु, जग्गा धेरैतिर छ, मेरो सम्पत्ति जतिसुकै छ, अरूसँग फुटानी गर्न त फुटानी गरिन्छ, तर भित्र त्यो क्लेश बढेको थाहा नै हुन्न। थाहा हुन्छ त? जति सम्झ्यो त्यसमा पनि क्लेश बढिरहेको छ। अनुगिज्झति अरे तानिरहेको हुन्छ, सम्झिँदै तानिँदै गरेको हुन्छ त्यसमा। अनि त्यो तान्नेको तणहाको पछि के लाग्छ त भन्दाखेरि मान, अभिमान। तणहा, अभिमान, मिथ्या दृष्टि, प्रपञ्च धर्म। प्रपञ्च धर्मले चार अपायतिर डोराइरहेको छ, आफू खुसी भइराखेको छ। चार अपायतिर प्रपञ्च धर्मले डोराइराखेको छ, आफू चाहिँ खुसी भइरहेको। कहाँ जान खुसी भइएको? चार अपाय जान खुसी भइएको। साँच्चै नै चार अपाय देखेको थियो, नरकको आगो देख्यो भने खुसी भइन्छ होला? अहिले खुसी भएको किन हो? नदेख्नाले, ज्ञानको अन्धो हुनाले। त्यही भएर अन्धो व्यक्ति तर्सानीसँग डराउँदैन, ज्ञानको अन्धो व्यक्ति अपायसँग डराउँदैन, फुटानी पो भइरहेको छ। अपायको बाटो हिँड्दै फुटानी पो भइरहेको छ। त्यही भएर खेतम वत्सम हिरण्यम वा, फेरि मैले त भित्रभित्र सुच्याउ त निकै जम्मा गरिसकेको छु। हिरण्य सुन यति जम्मा गरेछु, यति छन्। अनि जति आफ्नो सम्पत्ति छ उति सम्झ्यो, जति सम्झिँदै गयो उति क्लेश बढ्दै जान्छ, उति क्लेश बढ्दै जान्छ। तणहाको साथमा अभिमान पनि बढ्छ, दृष्टि पनि बढ्छ, मेरो हो भनेर त्यसमा तानिने आसक्ति पनि बढ्छ। त्यही भएकाले आफूलाई जलाइराखेको पनि छ। कतिको जलाएको छ भन्दाखेरि ट्यामट्याममा कुनामा बसेर हेरिराख्ने बनाउँछ। कति भए? यति दामका त भए। खेतम वत्सम हिरण्यम वा गवसम दास पोरिसम। गवसम गाउँ बस्तीमा बस्ने गाई, भैँसी, घोडा, हात्ती पालिएका व्यक्तिहरूले पनि यो साल त यतिवटा ब्याज दुध यति छ, यति भए भनेर त्यसको हिस्सामा पनि तानिने रहन्छ। दास पोरिसम, यति जना छन्, मेरा काम होला, नोकर चाकर यति राखेको छु, काम होला मात्रै मेरा त यति छन्। त्यसमा पनि फुटानी आउँछ क्या हुन्न? फुटानी आउँछ, त्यसमा पनि तानिन्छ। थियो बन्धु पुथु कामे यो नर अनुगिज्झति। थियो भनेको थियो, स्त्रीमा तानिन्छ, पुरुषमा पनि तानिन्छ, आपुसमा अन्यमन्य। कामे बन्धु इष्ट मित्रहरूमा पनि तानिन्छ। मेरा त इष्ट मित्र बहुत छन्, मलाई त धेरैले हेर्छन्, म त इष्ट मित्र धेरैमा बसेको छु, मलाई दुःख पर्ने भने मेरा इष्ट मित्र धेरै छन्। हो यसरी इष्ट मित्रमा पनि अनुगिज्झति, घरिघरि तान्ने नै रहन्छ। हो यसरी तानेर के हुन्छ त भन्दाखेरि भित्र तृप्त छ, शान्त हुन्छ त भन्दा हुँदैन। पुथु कामे, कामगुण मात्रै धेरै भएर आउँछ अरे। अनि त्यही पुथु जति धेरै कामगुण भयो उति धेरै अनुगिज्झति, तानिने भएर आउँछ। हो यो तान्नेकाले गर्दा के हुन्छ भन्दा अबलानम बलियन्ते मदन्तेन परिसया ततो नम दुःखम अन्वेति नावम भिन्न विबोधकम। अबलानम, बल नभइएका, तागत नभइएका क्लेशहरू पनि बलियन्ती, जब काम वस्तुहरूको आड पाउँदाखेरि घरिघरि काम गुणमा भावना भइदिनाले बलियन्ती, तागतिला हुन्छन्। साँच्चैमा यिनी क्लेशको तागत छैन
अरे लोभमा ताकत छैन अरे द्वेषमा ताकत छैन द्वेषमा ताकत छैन रिसमा ताकत छैन मोहमा ताकत छैन डाँड आरिसमा ताकत छैन यिनी क्लेशमा त ताकत छैन अरे यिनी त दुर्बल हुन् पालीमा अबला अरे बल नभइएका बल भइएका चाहिँ के बल हुन् भन्दा श्रद्धा बल वीर्य बल सती बल समाधि बल प्रज्ञा बल हो यिनी हुन् पञ्च बल भगवानले बल 5 वटा छन् भन्नुभएको छ यिनी 5 वटा बल क्लेशपट्टिका एउटै पनि होइन सबै कुशलपट्टिका मात्रै श्रद्धा बल जब श्रद्धा तेज भएर आयो त्यो श्रद्धालाई कसैले पनि रोक्न सक्दैनन् सक्छन् त श्रद्धा बल श्रद्धा तेज भएर आयो भनेदेखि त्यो श्रद्धालाई कसैले पनि रोक्न सक्दैनन् श्रद्धा बोधिसत्व एक जन्ममा त्यसलाई लामो त भन्दैन यता छोडिन्छ एक जन्ममा बोधिसत्वले प्रत्येक बुद्ध यसरी भिक्षाटन आउँदाखेरि देख्नुभयो र दान गर्छु भनेर दान वस्तुहरू मगाउनु भयो मगाएर सबै गएर भिक्षा पात्र लिएर आऊ प्रत्येक बुद्धको भिक्षा पात्र लिएर आऊ भनेर आफ्नो छत्र कामुलालाई पठाउनु भयो एक महाजनको जन्म थियो उहाँले दान गर्ने वस्तुहरू सबै तयार बनाउँदै हुनुहुन्छ उनी पात्र लिन जाँदाखेरि महादेवले यो दानलाई मैले बाधा गर्छु यो दानलाई मैले बिगार्छु भनेर प्रत्येक बुद्ध आउँदै गर्नुको बाटो र उनको घरको बीचमा सबै आगाको कोइला जस्तो बनाइदियो उतिखेर महादेवले शक्तिले अनि पात्र लिन जाने बाटै छैन नजिक पुग्दाखेरि नै पुरा त्यो आगाको रापले गर्दा नजिक परिसक्नु नै छैन अनि आउँछन् महाजनजी सबै आगो छ के भयो यहाँ त एउटा अचम्मै भयो म त नजिक पर्नै सकिनँ यसो बाहिर निस्केर हेर्दाखेरि त प्रत्येक बुद्धसँग जानै सकिन्न अनि उहाँले विचार गर्नु अहिले भर्खर यसरी भयो भनेदेखि यो कसको काम हुन सक्छ भन्दा यो महादेवको त्यो बेलामा उहाँले के भन्नुहुन्छ भन्दा ए महादेव तैँले मेरो ज्यानलाई लिन सक्छस् मलाई मार्न सक्छस् तर मेरो श्रद्धालाई मार्न सक्दैन श्रद्धा बल कस्तो हुन्छ भन्दाखेरि मेरो ज्यानलाई तैँले लिन सक्छस् मलाई मार्न सक्छस् तर मेरो श्रद्धालाई तैँले हल्लाउन सक्दैन तेरो आगो जति नै हुर्के पनि मेरो प्राण छाउन्जेल मैले गएर दान गरेर छोड्छु भनेर उहाँ एकनस्तो मारपट्टि आगोपट्टि वास्तै नगरिकन प्रत्येक बुद्धलाई मात्र एक चित्त राखेर मैले उहाँलाई आज दान गरेरै छोड्छु भन्ने चित्तले जाँदाखेरि आगोबाट कमलको फूल उत्पत्ति हुन्छ अरे उहाँको श्रद्धाको प्रभावले गर्दा कमलको फूलमा टेक्दै टेक्दै आगाले छुनै सक्दैन अनि पात्रमा दान गर्नुहुन्छ श्रद्धा बल भने त्यस्तो हो तृष्णामा बल हुँदैन तृष्णामा बल हुँदैन तृष्णाको अहिले यही हेरौँ न यही अब जति हुनुहुन्छ सबै यहाँ सबै काम प्राणीहरू हुनुहुन्छ तपाईँ हामी काम प्राणीले काम गुणमा डुबेर यसरी धन सम्पत्ति खोज्न पर्यो खान पर्यो लाउन पर्यो भनेर जम्मा गर्नु पर्यो मिलेको सम्पत्ति यतिको नोक्सान हुन्छ कि हराउँछ कि के हुन्छ कि भनेर राम्रो सुरक्षा गरिन्छ कि गरिन्न राम्रो सुरक्षा गरिन्छ जतनले राखिन्छ हो यो राखेको बाहिरबाट केले बारेको छ भने लोभले सम्पत्तिलाई अनि लोभका पछिबाट फेरि मत्सर्यले ताला लगाएका छौँ बाहिर निस्किन नदिनलाई जब यो ठाउँमा श्रद्धा तेज भएर आयो भन्ने बित्तिकै लोभले झर्दै गयो लोभ कहाँ गयो हो त्यो लोभले घेरा मारेको सम्पत्तिलाई निकालेर दान गर्न सकिन्छ सकेन केले गर्न सकेको श्रद्धाले त्यत्रो लोभले खोजेको लोभले त्यति घेरा मारेको सम्पत्तिलाई एउटा श्रद्धा उत्पत्ति हुने बित्तिकै लोभ त कहाँ पुग्यो त्यति कमजोर छ अरे त्यसले तर पनि तपाईँमा श्रद्धा बल सती बल वीर्य बल समाधि बल प्रज्ञा बल यिनी पञ्च बल नै छैन भावना नै छैन भनेदेखि त यिनी दुर्बल भए अब आफूमा छँदै छैन यो श्रद्धा नै छैन सती नै छैन वीर्य नै छैन समाधि नै छैन प्रज्ञा नै छैन भने त क्लेशको राज भयो कि भएन हो यो शरीर रूपी संसारमा केले राज गर्यो क्लेशले यारे त्यही भएर महागाण्डा हुन्छ यारले के लेख्नु भएको छ भन्दा गाह्रो गबा इमेया टन्ना औषधि अरे हाम्रो संसार यो ठाउँमा तृष्णाले राज गरेको छ केले राज गरेछ तृष्णाले राज गरेको छ तृष्णाको राजमा अहिले अब जहाँ कुदाउने पनि यो तृष्णाले दगुराएको छ ए धोती आए मानले जा भने पनि कसले कुदाउँछ
तृष्णाले जताततै पूर्वका पश्चिम, पश्चिमका पूर्व, उत्तर, दक्षिण दगुराइराखेको केले दगुराएको? अहिले यो संसारलाई केले राज गरेको छ? तृष्णाले राज गरेको हुँदाखेरि जुन हुन पर्ने श्रद्धा बल, सती बल, समाधि बल, हुरिय बल, प्रज्ञा बल, यिनी बल नहुँदाखेरि यसको राज भइरहेको छ। साँच्चै नै यिनी बलहरू जब जुटेर आउने भने यो तृष्णाले जग्गा लिन सक्छ त? भाग्छ। तृष्णा कहाँ पुग्छ। अहिले त हामी कसको राजमा बसेका छौँ? तृष्णाको राजमा। जे भनौँ, तृष्णाले अरायो भनेदेखि बसिसक्नुहुन्न। तृष्णाले अरायो भने बसिसक्नुहुन्छ त? बसिसक्नुहुन्न। कहाँ जाउँ र के गरौँ, कसो गरौँ बनाइहाल्छ। त्यही भएर टन्ना सया मनेता फैसा सयादी, तृष्णाले अरायो भनेदेखि आफूलाई बसिसक्नुहुन्न। जहाँबाट जसरी हुन्छ खोजेर फेरि त्यसलाई चाहिँ बुझाउनै पर्छ। तृष्णाको चित्त बुझाउनु पर्छ कि पर्दैन? तृष्णाको चित्त बुझाउनै पर्छ। अनि एकपालि परिपूर्ण गर्दै चित्त बुझाएर ढुक्कले बस्छ त भन्दा बस्दैन। उसले पनि अराएको छ मालिक भनेर। आफूले यता जुन असली कुरालाई चाहिँ भावनै गरिन्न, असली कुरालाई भावनै गरिन। यो तृष्णाले जता पनि तानिएको छ, घरमा पनि तानिएको छ, परिवारमा पनि तानिएको छ, बन्धु इष्ट मित्रमा पनि तानिएको छ, सम्पत्तिमा पनि तानिएको छ, काममा पनि तानिएको छ, व्यापारमा पनि तानिएको छ, डाँड आरिसमा पनि तानिएको छ, अभिमानमा पनि तानिएको छ। सबै यसरी तानिएको जताततै तानिएको हुँदाखेरि यताका यिनी जुन असली हुनपर्ने एउटै नजिक पर्न पाउनन्। आफ्नो शरीरलाई राज गर्यो, नराम्रोले राज गर्यो। आफ्नो शरीरलाई केले राज गर्यो? नराम्रोले राज गर्यो। र यसरी शरीरमा यो क्लेशको राज भइदिएको हुँदाखेरि यिनी सबै कमजोर भइदिए, आउनै सकेनन्। जुन बलवान चिजहरू त आउनै पाएनन्। दुर्बलले आएर राज गरिरहेको छ। जुन बलवान चिजहरू आफूले भित्र जगाउनै सक्यो त? त्यही भएर अबलानम, बल नभइएका यिनी क्लेशहरू बलियन्ती, बलवान जस्ता भइरहेका छन्। अरे जस्तै कि हिजो पनि भने जस्तै एउटा पुरानो कहिले न मैले देखेको पुरानो घर, सबै खाँबाहरू मक्केका छन्, छानोहरू मक्केको छ, भाटा मक्केका छन्, ढल्न लागेको घरलाई अलिकति हावा आयो भने पनि त्यसलाई ढलाउने उडाउने गर्छ कि गर्दैन? बलियो घरलाई सक्छ त? त्यस्तै कमजोरलाई अरे तृष्णा एउटा मामुली तृष्णाले पनि जताततै डोराइरहेको छ। कहिले रुनी बनाएको छ, कहिले कराउने बनाएको छ, कहिले आतेनी बनाएको छ, कहिले भित्रका ताता आँसु बग्ने बनाएको छ कि छैन? ताता आँसु योगीहरू कतिको बगाउनु भएको छ? कहिले काहीँ चाहिँ यसो धर्म सुन्दै गयो, बुझ्दै गयो, धर्म मनन गर्दै गयो, अनि समाधि पनि हुँदै आउँछ। जब साँच्चै धर्मबाट भित्रबाट पुरा चित्त बुझेर आयो भने बल्ल ओहो यस्तो पो रहेछ, यति अमूल्य धर्म नजानेर संसारमा फसिन परिरहेको रहेछ। बल्ल जान्न पाए, बल्ल बुझ्न पाए उहाँहरु प्रीति हुन्छ र प्रीतिका पछि कोही कोहीमा फेरि आँसु आउने पनि हुन्छ कि हुन्न? शीतल आँसु। कस्ता आँसु? पीरबाट आएका आँसु चाहिँ योगीहरु कस्ता आँसु धेरै बगाउनु भएको छ? ताता आँसु बगाउनु भएको छ कि छैन? किन ताता आँसु बगाउनु परेछ भन्दा यिनी कमजोरी आएर बलवान भइदिए। अबलानम बलियन्ती मदन्तेन परिसया। परिसया बाहिर देखिने काम वस्तु र भित्र भइएको यो काम तणहा। बाहिर देखिने यिनी काम वस्तु रूप शब्द गन्ध रस स्पर्श। काम वस्तु भनेको सबै दृश्यहरू देखिने सुनिने यिनी सबै गन्धहरू रसहरू स्पर्शहरू अनि भित्रबाट त्यसमा तानिने तणहा। बाहिरी भित्री यिनी क्लेशहरूले मदन्ती भनेको सताउँछन्। के गर्छन्? सताउँछन्, दुःख दिन्छन्, कष्ट दिन्छन्, शरीरभरि फैलेर कष्ट दिइरहेका छन् अरे। जब यसरी कष्ट दिँदै आफू पनि त्यही क्लेशमा ज्ञान खोजेन, यता जुन बल भएकालाई आफूले भावना गरिएन नगर्दाखेरि अनि त्यहाँबाट आफू मृत्यु पश्चात पनि फेरि चार दुर्गतिमा गइयो, अपायो गइयो त ढुक्के भयो त भन्दा तत्वनम दुःख मनवेती। त्यसका साथमा दुःख सँगसँगै पछि लागेको हुन्छ। अहिले बाँचुन्जेल पनि दुःख पछि लागेको छ, उता मृत्यु भएर अर्को जन्म हुँदा पनि यो दुःख पछि लागिरहेकै हुन्छ अरे। उपमा
किमिदम कस प्रकारको यो उपमा हो भनेदेखि अरे नावम भिन्नमिवोदकम भिन्नम फुटिएको या चिरिएको नावम किस्तीमा अरे किस्तीमा जस्तै अब गतातीको समुद्रको बाटो या पानीको बाटो दूरको सफर हिँड्ने यात्रीहरू एउटा किस्तीमा दबाउँदै गइएछन्। जब किस्ती फुटेको छ चिरियो भनेदेखि एकनास त्यो चिरिएको जग्गा फुटेको जग्गाबाट पानी भित्र पसे चाहिँ अब पानी भित्र पस्यो भने त्यसलाई दबाउन सकिन्छ त? दबाउन सकेन। अब डुब्छ कि के हुन्छ कि भन्ने डर हो। त्यस्तै फुटिएको किस्ती लिएर चाहिँ चिरिएको किस्ती लिएर यसरी पानीको यात्रा हिँडे चाहिँ अरे यता सतीउरिया समाज प्रज्ञा भने बल नभइएकोमा फुटिएको किस्ती जस्तो यो मन हो। सबै क्लेश जता ततैबाट पसेर आउँछ। आँखाको द्वारबाट पनि पसेर आउँछ, कानको द्वारबाट पनि पसेर आउँछ, नाकको द्वारबाट, जिब्राको द्वारबाट, कायाको द्वारबाट, सम्पूर्ण द्वारबाट यिनी क्लेशहरू भित्र ओहिरो लागेको हुन्छ। घरि लोभ आएर पस्छ, लोभको ओहिरो, घरि द्वेषको ओहिरो, घरि मोहको ओहिरो, घरि रागको ओहिरो आउँछ कि आउन्न? देख्यो, देखेमा आफूले अनित्य दुःख अनात्मालाई मनन गरिएन। अनित्य दुःख अनात्मालाई मनन गरिएन भने देखेका पछि राम्रो लाग्यो, राम्रो लागेका पछि तानियो, तानिएको पछि आसक्ति भयो, त्यसमा आसक्ति भएर भावना भएको भए अनि त्यहाँबाट कमजोर क्लेश पनि बलियो भएर आउँछ। कमजोर क्लेश पनि बलियो भएर आउँछ। जस्तै कानबाट पनि क्लेश, कुनै शब्द ठोक्यो, ठोकेको शब्दमा ज्ञान लगाइएन, अनित्यलाई जानिएन भनेदेखि सुनेको शब्दमा चित्त बुझ्दो छ भने तान्यो तृष्णाले, चित्त बुझेको छैन भने द्वेषले तान्यो। आफूले त्यसमा अब शब्द टोक्यो, बिग्रियो, यसरी ज्ञान लगाइदिने हो भने त तानिन्छ त? त्यसरी तानिनाले अबलान बलियन्ती, बल नभएका भने बलवान भइदिन्छन्। बल नभएका बलवान भइदिन्छन्। त्यहाँबाट तपाईँ हामी कहाँ यही क्लेशले गर्दा दुर्गति पुर्याउँछ। दुर्गतिसम्म पनि ऊ पछि लाएरै गएको हुन्छ। अनि दुर्गति पुगेर फेरि सुगति आउन नसक्ने गरी यो क्लेशले फेरि पछि लाएर सताइरहेको हुन्छ। अरे जस्तै फुटेको किस्तीमा पानी घुसेर चाहिँ एकनास अगाडि किस्ती बढ्नै नदिकिन त्यही बिचैमा अलपत्र हुने गरी दुःख दिएको दे गरे चाहिँ त्यस्तै तपाईँ आमा पनि यिनी सबै द्वारबाट क्लेश ओहिरेको छ, दुःख भएको छ संसारमा। अनि पनि मर्यो, अनि पनि जन्मियो दुःखमा, फेरि मर्यो दुःखले, फेरि जन्मियो दुःखमा, फेरि मर्यो दुःखले, फेरि जन्मियो दुःखमा। दुःखमा दुःख जोडिरहेको छ, बीचमा यो क्लेशले जोड दिइरहेको छ। दुःखमा दुःख जोडिरहेको छ, बीचमा यो क्लेशले के गरिरहेछ? यता जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख। मरणा दुःख भयो भन्ने बित्तिकै यता फेरि प्रतिसन्धि जाति दुःख। दुःखमा दुःख जोडिरहेको छ। जोडिएको दुःखमा दुःख। जन्मिदियो भने सजिलो हो त? 9-10 महिनासम्म माताको गर्भमा बुढो बाँदर हावा र पानीले बुटाको च्यापामा थरथर कामेर बसे झैं हल्लिने चल्ने चटपटाउने जग्गा छैन। अनि त्यसैमाथि माता हिँड्दा ओर्दा के गर्दा यसो न्युरी पर्दा काम गर्दा यता न उता हुत्ते हुत्तिन्छ। अरे जडियाले डोराएको बाख्रो जस्तो। अब जो मातेको व्यक्ति आफैलाई त बाटो साँगुरो भइरहेछ, त्यसैमाथि अब दूर गाउँबाट बाख्रो किनेर चाहिँ अब यो पर्वमा त खसी काटेर खाने हो भनेर डराउँदै ल्याएको छौँ। अनि त्यहाँबाट कतै छोडिन्छ कि फुत्किन्छ कि भनेर आफ्नो अङ्गमा बाँधेको छौँ, हातमा बाँधेको छ, डराउँदैछौँ। अनि डराउँदाखेरि आफू पनि हुत्तिन्छ, त्यो बाख्रो पनि के हुन्छ? आफू दाहिने हुत्तिँदा त्यतै उछुटेर आउँछ, फेरि उता हुत्तिँदा उता उछुटेर आउँछ। उसलाई त्यो बाख्रो हुत्तेको थाहा छैन, आफू हुत्तेको मात्रै। ऊ त्यही रफ्तारमा हिँडिरहेको छ, हुत्ते पनि उसलाई त आनन्दै छ। उसलाई डराउने रक्सी, उसले डराउने बाख्रो, उसले डराउने बाख्रो, ऊ हुत्तिँदा बाख्रो पनि। त्यस्तै यो गर्भको बालक एकछिन पनि शान्तिले बस्न पाउन्न। अरे हिँड्दाखेरि पनि यसो ठ्याक्क अलिकति ओह्रालो झर्दा ढ्याक्कै भयो भने पनि हुत्ते हुत्तेदै हुन्छ। यसो शुद्ध यताउता फर्किँदा पनि हुत्तिन्छ। अरे एकनास त्यो कष्टमा 9-10 महिना जन्मिसक्दो पनि सुख छैन बिचारा। कपडाले बेसरी बाँध्न पर्यो कि परेन, चल्नु चटपटाउनु छैन। अब त जन्मेर चल्नु चटपटाउनु पाउँछ कि भनौँ, त्यही पनि बेराइ खान्छ। के हुन्छ? बेराइ खान्छ बिचारा। चल्नु पनि छैन, चटपटाउनु पनि छैन। अब मुखामा आएर भुसुनाल टोके बिचाराका हात के भएछन्? बाँध्दैछन्। अब टोकेर रोयो किन रोयो थाहा नै छैन। अब त्यतिखेर पनि दुःखै दुःख, पछि पनि दुःखै दुःख। अहिले पनि के छ? अब अगाडि चाहिँ सुख छ होला,
छैन। भरे कसैलाई गएर यसो ज्योतिष गएर हेराउनु होला। बुढेसकालमा त छोराछोरीको पालामा बहुत धनी मानी हुनुहुन्छ, त्यसरी तपाईँलाई बहुत सुख छ भन्ने त फुरुक्क पर्नु होला। बुढेसकालमा मृत्यु मात्रै छ। बुढेसकालमा के छ? बुढेसकालमा कपाल पनि फुल्यो, आँखा पनि सबै कमजोर भए, कान पनि कमजोर भए, शरीरै कमजोर भयो। अनि त्यो अवस्थामा चाहिँ तपाईँलाई सुख हुन्छ भन्ने कुरा पत्याउने कुरा हो त। भरे मलाई त बुढेसकालमा त ढुक्कै रहेछ भनेर फुरुक्क पर्नु होला। उता बुढेसकालमा व्याधि र मरण मात्रै रहेको छ। व्याधि र मरण सुख हो त? व्याधि पनि दुःख, मरण पनि दुःख। मरण पश्चात फेरि जाति पनि दुःख। त्यही भएर ततोनम दुःखम अन्वेति नावम भिन्न मिवोदकम। ततो त्यस प्रकारको काम गुणमा चुर्लुम्मे डुबेको व्यक्तिमा नाव भिन्न मिवोदकम जस्तै चिरिएको किस्तीमा पानी एकना पसेर आए झैं अरे तब तथै वा त्यस्तै प्रकारले नै दुःखम अन्वेति दुःख पछि लागिरहेको हुन्छ। त्यो व्यक्तिमा दुःख पछि लागिरहेको हुन्छ अरे जहीँ गए पनि दुःखले छोड्दैन। अनि त्यस्तो व्यक्ति कसो गर्नु त भन्दा हे ब्राह्मण भगवानले तस्मा जन्तु सदा सतो कामानि परिवर्जये ते पहाय तरे ओघम नावम स्थित्वा वपारगु। तस्मा जन्तु सदा सतो कामानि परिवर्जये ते पहाय तरे ओघम नावम स्थित्वा वपारगु। भगवानले यो आखिरी गाथा त्यो ब्राह्मणलाई भन्दै हुनुहुन्छ, हे ब्राह्मण तस्मा त्यस कारणले यो दुःखलाई यसरी बुझेर विद्वान व्यक्तिहरूले यो दुःखलाई बुझेर दुःखको आदि नव कसुलाई देखेर कामाने यो पंच काम गुण यो दुःख हो कारण हो, यो दुःख हो भनेर पंच काम गुणको कसुरलाई देखेर सदा बिहान बेलुका सधैँभरि नै सतो कायानुपसना सतिपठान, चित्तानुपसना सतिपठान, वेदनानुपसना सतिपठान, धम्मानुपसना सतिपठान, 4 सतिपठानमा एउटा सतिपठान लिएर सतिपठान एउटा भावना गरेर दुःखलाई परिवर्ज्य त्याग्नु पर्छ अरे। तस्मा जन्तु सदा सतो कामानि परिवर्जये। जब यसरी सतिपठन भावना गर्दै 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 यो काम गुणलाई चाहिँ त्याग्दै त्याग्दै जानुपर्छ अरे। यसलाई चाहिँ अगाल्ने होइन, अगालियो भने दुर्बल पनि आएर के हुन्छ, शेर पल्टिन्छ। के हुन्छ? जब यसलाई चाहिँ यता सतिपठन आचरण गर्ने बित्तिकै यो नजिक पर्न सक्छ त? सक्दैन। योगीहरू समाधि हुने बित्तिकै कुनै क्लेश पनि आएको छैन, समाधिको प्रीति भइरहेको हुन्छ। एकैछिन समाधि भयो भने एकछिन यो समाधिको छेउछाउ यिनी एउटै पनि नजिक पर्न सक्दैनन्। समाधि भनेको समथ भनेको नै निवर्ण समेति समथ। यिनी निवर्ण आदि गरेका क्लेशलाई निभाउने भएको हुनाले त्यसलाई समथ भनिन्छ। एकाग्र हुने बित्तिकै श्वास प्रश्वासमा एकाग्र हुने बित्तिकै यिनी क्लेश आउन पाउँदैन। किनभने त्यतिखेर वीर्य बल, सती बल, समाधि बल भइसक्यो। बल भइसक्यो, यहाँ के भयो? जब यहाँ साँच्चै बल भइएका यिनी इन्द्रियहरू यिनी बलहरू यहाँ उत्पत्ति हुँदाखेरि दुर्बल भएका नजिक पर्न सक्छन् त? दुर्बल भएका नजिक पर्न सक्दैनन्। त्यही भएर तस्मा जन्तु सदा सतो कामानि परिवर्जये ते पहाय तरे ओघम नावम स्थित्वा वपारगु। ते त्यस प्रकारका यिनी कामानि पंच काम गुणहरूलाई पहाय त्याग गरिएर ओघम भन्ने 4 प्रकारका ओघ भूमरीबाट, 4 प्रकारका केबाट? कामोघ, भवोघ, दिठोघ, अविजोघ। के हो भने त? कामा भवा दृष्टि अविद्या। काम भव दृष्टि अविद्या। कामोघ, भवोघ, दिठोघ, अविजोघ। ओघ 4 प्रकारका ओघ भइएको यो भूमरीबाट तरे या तर्नुपर्छ। एव कस्तो प्रकारले भन्दा पारगु एव पारंगत भइएको व्यक्तिले झैं केही कुरामा सिपालु भइएको पारंगत भइएको व्यक्ति त्यो विषयबाट कटेर जस्तै जान सक्छ। त्यस्तै गरी नै विपස්සनामा पारंगत भएको व्यक्तिले विपස්සनामा पारंगत भन्नाले यो खण्डलाई खण्ड मतलब छर्लङ्ग छुट्याएर जान्ने व्यक्ति विपස්සना पारगु। के पारगु? विपස්සना पारगु। विपස්සना पारगुले लोकदेखि पार भइएको निर्वाणमा पुग्न सक्छ। त्यही भएर यिनी ओघ भएका 4 प्रकारका यिनी ओघ भूमरीबाट, जस्तै कि यिनी 4 प्रकारको भूमरी भन्नाले कामोघ कामगुण, भवोघ भवमा तानिएको,
दिठो घ नहुँदोमा तानिएको, अभिजोग सही कुरालाई जान्न नसकेको। यिनी 4 प्रकारका भूमरी, 4 प्रकारका भूमरी। हेरे कामो घ पञ्चकामगुण। पञ्चकामगुण भनेको जो हिजो अस्तिदेखि भनिरहेको घर परिवार, छोरा छोरी, पत्नी पति, गाडी साइकल चलाउन, टिभी भिडियो, काम व्यवहार, पत्थर इत्यादि सबै यिनी कामगुण के हो? हो यो कामगुणमा तानिएको, त्यसलाई भनिन्छ कामोघ। के हो? कामोघमा भएको व्यक्ति कामगुणको भूमरीमा फसिरहेको छ। आज यति गर्न पा, भोलि यति गर्न पा, यति गराउन पा, यति गरा पार चाहिँ ढुक्कै हुन्थ्यो। छोराछोरीको बिहादान गरिदिन पा त ढुक्कै हुन्थ्यो। अनि नाति नातिनाको मुख देख्न पा त ढुक्कै हुन्थ्यो। अनि गर्दा गर्दै नाति नातिना हेर्ने घर बुढो भइन्छ। अनि तिनै नाति नातिनालाई पनि बिहादान गरिदिन पादेखि, तिनीको बिहा देख्न पादेखि गर्दा गर्दै देख्न नपाइकन बिदा हुन पनि पुगिन्छ कि पुगिन्न? भूमरी के हो? कामोघ पञ्च कामगुणको भूमरीबाट। केला भनेको भव तणहा। जुन भवमा पुग्यो त्यही भवमा रमाउने भएको हुनाले त्यसलाई भव तणहा। जुन भवमा पुग्यो त्यही भवमा रमाउने भएको। अहिले मनुष्यमै रमाइरहेको छ। देवता देवलोकमै रमाइरहेका छन्, ब्रह्मा ब्रह्मलोकमै रमाइरहेका छन्। भव तणहा। 4 अपायमा भइएका पशु प्राणीहरू पनि आफ्नै भवमा रमाइरहेका छन्। किरा किरामै रमाएको छ, भुसुना भुसुनामै रमाएको छ, जुम्रो जुम्रीमा रमाएको छ, मच्छर मच्छरकै भवमा। जुन जुन भव मिल्यो त्यही त्यही भवमा रमाइरहेको छ अरे। हो यो तणहा त्यतिसम्मको जाली छ। ओहो म दुर्गतिमा आए भनेर त्यस्तो आउँदैन त्यसको मनमा। जुन भव छ त्यही भवमा रमाउँछ। इन्द्रलाई हेरौँ न, पहिला भगवानको पाला भन्दा अगाडि एक इन्द्रको आयु सकिने बेला भयो। देवताले आफू मर्ने बेला जान्दछन् अरे। मर्नभन्दा 7 दिन अगाडि उनीहरूको मृत्युको निर्मित पहिले देख्छन्। र त्यो मृत्युको निर्मित देख्ने त्यतापट्टि मसिनै गरी चाहिँ नजाउँ, किन भन्दा समय छैन। र इन्द्र आफू मर्नेदेखि म मरेर कहाँ पुग्छु हेर्दाखेरि त वाराणसीमा एउटा गाउँको घरमा एउटा घरको पाइखनभित्र पो जन्म लिन पर्ने रहेछ। पाइखनभित्र जन्मियो भने के हुन्छन् होला? किरा पनि साधारण किरा होइन, किरो प्रेत अरे, लाउ प्रेत हुने भयो। अनि त्यो देखे, अनि त्यो जन्मबाट त्यहाँबाट मरेर के हुन्छु हेर्दाखेरि त वाराणसीमा राजा हुने रहेछन्। वाराणसी अग्रमैसी रानीको गर्भमा जन्म लिन पुग्ने रहेछन्, त्यो पनि देखे। अनि त्यो देख्दाखेरि उनलाई भयो ओहो अब त्यो पाइखानामा म कति बस्नुपर्छ त्यो गनाउनेमा म कसरी बस्ने? बरु उता राजकुमार हुन पाए, राजा हुन पाए भने त अलि ढुक्कै हुन्थ्यो। त्यो किरो भएर चाहिँ बातमा नपरोस्, किरो भएर चाहिँ योगीहरू अहिले यतिखेरको दृष्टिमा हेर्ने भने पाइखानाभित्रको किरो हुन मन लाग्छ? यतिखेरको दृष्टिमा मन लाग्दैन, लाग्छ त? पाइखानाभित्रै जन्मिसकेपछि चाहिँ पाइखाना त आफ्नै घर भइरहेको हुन्छ, आफ्नै ठाउँ भइरहेको हुन्छ। जब त्यो इन्द्रलाई, जब इन्द्रको दृष्टिले हेर्दाखेरि कति हो कति घिनलाग्दोमा पर्ने भए, डुब्ने भए। अनि आउँछन् त्यहाँ छेउछेउमा, म मेरो यो दिन मृत्यु हुन्छ, म यो दिन मऱ्यो भने म यहाँ किरो हुन पुग्छु, यस्तो किरो प्रेत हुन्छु, आएर मारिदिनु ल मलाई। त्यतिखेर त्यहाँबाट मृत्यु भयो भने म वाराणसीमा राजा हुन पाउँछु, मलाई मार्नु ल, त्यो दिन म यस्तो ठाउँमा हुन्छु भन्दाखेरि अब दुनियाँका पाइखान कसले गएर हेर्छ र कोट्याइ। एउटाले पनि मान्दैन, अर्कालाई भन्छन्, अर्काले मान्दैन, अर्काले मान्दैन गर्दा गर्दै एउटा व्याधाकामा पुगे। अनि व्याधालाई भन्छन्, हे व्याधा तिमी व्याधा काम गर, यसरी कति दिन जीवन बिताउँछौ, तिमी सेनापति हुने इच्छा छैन? इन्द्रको रूप देखाएर भने सेनापति हुन पाएदेखि को चाहिँ हुन्न र? त्यसो सेनापति हुने इच्छा छैन, एउटा काम गरौँ। के काम गर्ने? म यो दिन मर्छु, फल्नाको घरको पाइखानामा लाउप्रेत हुन्छु। हो त्यो लाउप्रेत यस्तो रूप आकारको हुन्छ, अरूसँग मिल्दैन, यस्तो रूप आकारको हुन्छ। त्यो बेलामा त्यो प्रेतलाई तिमीले गएर मारिदिनु। मारेपछि त्यो प्रेत त्यहाँबाट मरेर वाराणसीमा राजकुलमा जन्मिन्छु। जन्मेर देखेर म राजा हुन्छु, त्यतिखेर तिमीलाई मैले
सेनापति बनाउँछु। त्यतिखेर त्यो ब्यादा त्यहाँसम्म बाँच्ने हो होइन, टुङ्गै छैन। अनि सेनापति बनाउँछु भन्दा बिचरा ब्यादाबाट सेनापति सिधै हुन पाउने हो भने सेनापति हुन पाउँछु भनेको त खुसी भइगयो। सेनापति भनेको त जान्नुभयो नि, सेनापति भनेको के भनिन्छ? भोजौजी भनेको नि अहिलेको हुनाले सेनापति सेनापति बनाइदिन्छु भन्दाखेरि नै उनी खुसी भयो। हुन्छ आएर म मार्छु। इन्द्र त्यति चाहिँ ढुक्कै भए, म पाइखनमा धेरै त बस्न पर्दैन, म राजा हुन्छु। अनि गर्दा गर्दै इन्द्रको पनि आयु सक्यो, गएर पाइखनमा लाउप्रेत भए। त्यो ब्यादा बिचरा त जंगलमा ती पशु अब पासो थाप्ने थापेको छ, अब शिकार खेल्दै मार्ने मारेको छ, अब गाउँ घर नगर हुँदै लाँदै बेच्दै गरेको छ। आज यति बिग्रियो, भोलि यहाँ पासो थापेको छु, कति बल्झिने भनेको छ। त्यसको ध्यान त्यतै हुँदाखेरि इन्द्रको आयु सकिँदाखेरि उसले बिर्स्यो। इन्द्र मरेर त्यहाँ लाउप्रेत भइसक्यो। 5-6 दिन बित्यो, उसले त बिर्सिरहेछ। जब 5-6 दिन पछि एक दिन मासु बेचेर आउँदा झलक्क सम्झ्यो, ए म त सेनापति हुनेवाला हुँ नि। इन्द्रले यसो भन्थे, त्यो पाइखानमा लाउप्रेत हुन्छु भन्थे, गएर हेर्न पर्यो, मैले त बिर्सेको रहेछु। गएर हेर्दाखेरि राम्रो ध्यान दिएर हेर्दाखेरि त साँच्चै इन्द्रले भने जस्तै देखे। अनि देखेर बाहिर निकाएर ए इन्द्र, तिमी अब वाराणसीका राजा हुन्छौ। राजा भएपछि मलाई सेनापति बनाउँछ, नबिर्सिनु नि। मैले तिमीलाई मार्छु। मैले के गर्छु? मार्छु भन्दा त्यो प्रेत आत्यो। त्यो प्रेत के भयो? मलाई नमार्नुहोस् हजुर, मलाई नमार्नुहोस्, म आफ्नो आयु सम्झेर बाँच्न पाऊँ। होइन, तिमी यहाँबाट मरेपछि राजा हुन्छौ। तिमी इन्द्र होइन पहिला? क्या हो, पहिला त इन्द्र। यहाँबाट मरेर राजा हुन्छौ होइन? हुन्छु। अनि राजा भइहाल्ने नि, किन यहाँ बस्ने? यो गनाउने खाल्टामा किन बस्छौ? होइन, तपाईँलाई पो गनाउने खाल्टो हो, मलाई त ठिकै छ। मलाई त कसो अरे? तपाईँलाई पो गनाउने खाल्टो हो, मलाई त ठिकै छ। नमार्नुहोस् हजुर, नमार्नुहोस्, यति मेरो ज्यान बचाइदिनुहोस् भन्दै भाग्छ अरे। भव तणहा के हो? यायम तणहा पोनो भविका नन्दिराग सहगता तत्राभिनन्दिनी सेयथिदम। धर्मचक्रमा यायम तणहा, यायम जुन तणहा, पोनो भविका घरिघरि जन्म बनाउने यो तणहा, अहिले पनि घुमाइराख्ने यो तणहा, अर्को जन्म बनाउने पनि यो तणहा। अनि फेरि अर्को जन्म भयो, माताको गर्भवासमा पुग्ने बित्तिकैबाट त्यही नै नन्दी राग, अरे तानिने नन्दी राग भने फेरि त्यही हुन्छ, जन्म लिने बित्तिकै नन्दी राग सहगता जन्मिन्छ अरे। अनि जुन जन्म भयो, जन्म भएकै भवमा, जुन भवमा पुग्यो त्यही भवमा, पुगेकै भवमा अरे। तत्राभिनन्दिनी सेयथिदम, त्यही भवमै रमाउँछ अरे। किन भन्दा काम तणहा, भव तणहा, विभव तणहा, यिनी 3 प्रकारका तणहाले गर्दा जुन भवमा पुग्यो त्यही भवमै रमाउँछ। त्यसो हुँदा अहिले पो तपाईँ हामी मनुष्यको दृष्टिले 4 अपाय, पशु हुनुपर्छ भन्दा डर लाग्छ, गण्यौलो हुनुपर्छ भने डर लाग्छ। गण्यौलोकै भवमा हिलामा खेल्न पाउँदा रमाइराखेकै हुन्छ। तपाईँ हामी त 4 अपायमा कति रमाएर आइयो। अहिले मनुष्यलोकमा आउँदा यही पनि रमाइएकै छ, पिरमै गएर रमाइन्छ। रमाएको भन्ने अनुसयलाई जान्न दुःख छ। पिर लाग्यो, पिरमै गएर के हुन्छ? पिर लाग्यो भने सोचिन्न, सोचाइमै के भइन्छ? कोही मान्छे बोल्न आयो भने पनि झन्झट भयो, बरु आफू एकान्त बस्ने, बरु त्यही पिरलाई सोचिराख्ने, त्यही सोचाइमा के भएछ? रमाइराखेको छ। अनुसय रमाएको थाहा छ त? त्यति अनुसय छ। पिरैमा रमाएको छ। रिस उठ्यो, रिसमै बहुत खतरनाक छ कि छैन? हो यो तणहा, जहाँ पुग्यो, जुन भवमा पुग्यो त्यही भवमा रमाएको हुनाले अरे यो भव तणहाको भुमरीबाट पनि छुटकारा हुन सकिँदैन। हो यो यसलाई भनिन्छ भवो घ। के भनिन्छ? कामो घ, भवो घ, दिठो घ, अविझो घ, ओघम तरे। अरे ओघम यो नै 4 प्रकारका ओघम भुमरीबाट तरेय पार हुन पर्छ अरे। पारगु यो पारगु चाहिँ भएर आफू त्यसबाट चाहिँ पारङ्गत हुने व्यक्ति भएर चाहिँ पार हुन पर्छ। दिठो घ, दृष्टिको भुमरी। के को भुमरी?
दृष्टिको भुमरीबाट पनि तर्नुपर्छ, पार हुनुपर्छ। दृष्टि भनेको सहीलाई जान्दैन, गल्तीलाई गएर लिन्छ, गल्तीलाई गएर यो सही हो भनेर लिनेलाई दृष्टि। सहीमा के छ भन्दा यहाँ पञ्चखण्ड, सहीमा के छ पञ्चखण्डलाई जान्दैन, नजान्दाखेरि स्त्री पुरुष भन्दै लिन्छ। म, मेरो, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री पुरुष हो। यसरी लिएको अरू हो दृष्टि हो यसरी लिएको दृष्टि। सहीलाई जान्दैन, सहीलाई नजानिकन गल्तीमा तानिने भएको हुनाले दृष्टि। जस्तै कि जंगलमा खेतीबारी गर्ने व्यक्तिहरूले धान मकैहरू रोपे, जब बढ्दै आयो अब यो धानलाई बिगार्छन्, जंगलका जन्तुहरूले, बन्दरले बिगार्छ, भालुले बिगार्छ, त्यसमा कुनै खरायोहरू चौडाहरू आएर बिगार्छन्, हरिणहरू आएर बिगार्छन् भनेर अब त्यो जग्गामा सधैँभरि दर्मन बस्न पनि नसकेपछि त्यहाँनिर एउटा टाँगो गाडो गाडेर अनि मान्छेको आकार बनाएर झुन्डाउन पर्यो कि परेन? मान्छेको आकार कमेज पत्लुङ जस्तो पनि लगाइदिन पर्यो, त्यसैमाथि परालु र घाँसहरू के हालेर त्यहाँ टक्कै बाँधिदिन पर्यो, बनाइदिन पर्यो। अनि त्यसैमाथि धनु बाण जस्तो पनि त्यसको हातमा राखिदियो अनि माथि झुन्डाइदियो। के गर्यो? झुन्डाइदियो। वनजन्तु आए, वनजन्तु हिँड्यो भने उनीहरू अगाडि होसियार गर्दै हिँड्छन्। हरिणलाई पनि डर छ, बन्दरलाई पनि डर छ। बाघले खान्छ कि उनीहरूलाई त्यो पनि डर छ कि छैन? हिँड्दै होस गर्दै हेर्दै अनि त्यो खेतीबारीमा आइदाखेरि त्यताको बाटो आउँछन्, परैबाट देख्छ माथि झुन्डिरहेको मान्छे। अनि उसले सम्झिन्छ कि हामीलाई यसले ढुकिरहेछ, माथि उच्च जग्गामा बसेर हामीलाई ढुकिरहेको छ, हामी त्यहाँ गएर मार्छु भनेर होला। यसले जति ढुक्यो भने हामी त्योभन्दा बाठा छौँ। हरिण अझ त्योभन्दा के छन्? बाठा छौँ भनेर उनीहरू तर्किन्छन्। कति बेर ढुक्लास र त गएपछि त फेरि म आउँछु। तर्कियो गयो, एकछिनमा आउँछ, ढुकिरहेको छ। के भइरहेछ? अनि हेर्छ उसले राम्रो प्रकारले, यसले कसलाई ढुकेको छ। अनि हावा लाग्दिँदाखेरि हुतिन्छ कि हुतिन्न? हावा लाग्दा यसो हुतिन्छ, आयो भनेर त्यहाँबाट जङ्गलका वन जन्तुहरूलाई भागाभाग के हुन्छ? आयो, अब मार्न आयो। त्यहाँबाट दगुरेर पर पुगेपछि हेर्छन्, अरे कहाँ सक्छ र हामीलाई भेट्न कहाँ सक्छ र, यो जति ढुक्यो पनि हामीलाई भेट्न सक्दैन। उल्टै फुटानी भइरहेको छ। उल्टै के भइरहेछ? उल्टै फुटानी भइरहेछ। साँच्चैमा हो मान्छे हो त? मान्छे हो त साँच्चैमा? मान्छेको आकार त हो कि होइन? मान्छे हो त? होइन, उसलाई तर्साउनलाई मात्रै बनाएको थियो। तर उसले नभएकालाई साँच्चै हो, साँच्चै मान्छे ढुकेको छ, रुँगेको छ, बसेको छ भनेर तानिएको दृष्टि। अहिले अब यहाँ यो आकारलाई हेर्नु भने मान्छे हो त? आकार त हो कि होइन? आकार त हो कि होइन? साँच्चैमा मान्छे हो कि पञ्चखण्ड हो? यो पञ्चखण्ड भनेर नजान्दाखेरि यो मान्छेमा तानिन्छ कि तानिन्न? मान्छे भन्नेबाट तानिन्छ, माया हुन्छ, आसक्ति हुन्छ, तानिन्छ। अनि छोराछोरी, परिवार भनौँ, एउटो मर्यो रोयो, एउटो मर्यो रोयो। भुमरी के हो? भुमरी, दृष्टिको भुमरी। के को भुमरी? दृष्टिको भुमरी। अझ भन्छन् बरु उसतामा उसको कलिलो उमेरमा मर्यो, बरु म मर्दिन्थे नि भनाइमा त कसो हो? साँच्चै नै मर्दिनु हुन्छ साटोमा भन्दिने भने दृष्टिको भुमरी। अभिजोग, अविद्याको पनि भुमरी, अविद्याको भुमरी। अविद्या भने सही दुःख सत्यलाई जान्दैन। दुखे अज्ञानम अविद्या, दुखे समुदयोपि अज्ञानम अविद्या, दुखे निरोधो अज्ञानम अविद्या, दुखे निरोधो गामिनी पटिपदाय अज्ञानन्ति अविद्या। सही यो दुःख सत्यलाई जान्दैन, पञ्चखण्डलाई जान्दैन। दुःखलाई नजान्दा सुख दिन्छ, सुख जस्तो सम्झिन्छ। दुःखलाई नजान्दा सुख जस्तो सम्झिन्छ। अरे अहिले जो हेर्ने कुनै दृश्य हेरिएको हुन्छ, हेर्न राम्रो लाग्यो भनेदेखि त्यसमा तानिन्छ कि तानिन्न? तर देख्ने या मन उत्पत्ति हुँदै बिग्रिरहेको छ। बिग्रिरहेको के सत्य हो? हो त्यो दुःख सत्यलाई नजान्दा दुःख सत्यमा रमाइरहेको छ। हो त्यो दुःख सत्यलाई नजानेको अविद्या। के हो? दुःख सत्यलाई जान्दैन, दुःख बनाउने कारणलाई पनि जान्दैन। तृष्णा आयो, रमाएको छ, अविद्याले गर्दा त्यसलाई पनि जान्दैन। निर्वाणलाई पनि जान्दैन, निर्वाण जाने बाटो पनि जान्दैन। हो यो अविद्या पनि ओघ, भुमरी।
के हो? यो अविद्याले गर्दा सही बाटो देख्न दिन्छ त? सही बाटो देख्न नसक्ने गरी बन्द गरेको केले हो? सही निर्वाण जान्न नसक्ने गरी बन्द गरेको केले हो? अविद्याले सही देख्न नसक्ने गरी बन्द गरेको छ। अनि तृष्णा माग्न जान्छ, हे भगवान मलाई पार गराइदिनुहोस्। उसले बन्द गरिदिएको छ बाटो केले बन्द गरिदिएको छ? त्यही भएर हो नि 4 प्रकारका ओघ भुमरी हो नि। भुमरीबाट तरेय पार तर्नुपर्छ हे ब्राह्मण। ती शोक चिन्तामा डुबेका ब्राह्मणलाई भगवानले देशना गर्दै हुनुहुन्छ। ती ब्राह्मणले पनि शरीरलाई हेर्दैछन्, मनन गर्दैछन्। मनन गर्दा गर्दै यता ब्राह्मणी दुईजनै मनन गर्दा गर्दै विपश्यना ज्ञानमा त आइसके। कहाँ आइसके? विपश्यना ज्ञानमा आइसके। दुःख सत्यलाई देख्न थाले, दुःखको कारणलाई जान्न थाले। हेर्दैछन्, भगवानले पनि उपदेश गर्दै हुनुहुन्छ। अब यसरी होइन 4 प्रकारका भूमरीबाट कसरी तरिन्छ त? ते पहाय तरे ओघम नावम स्थित्वा व पारगु। त्यस प्रकारका व्यक्तिले आदि नवम काम गुणलाई आदि नव कसुरहरूलाई देखेर, काम गुणको यो कसुर हो, यसले यो सम्पूर्ण यो संसारमा चुल्लुम्म डुबाउने भएर काम गुणको कसुरलाई देखेर जानेर बुझेर हो यो काम गुणलाई त्याग गर्नको लागि सती पठान आचरण गरेर ओघ तरे यो भूमरीबाट तर्नुपर्छ अरे। कसरी आचरण गर्ने त भन्दा आचरण गर्नेमा अहिले मार्ग अष्टाङ्गिक मार्ग, कति मार्ग? शील मार्ग योगीहरूमा धारण भइगयो। अब समाधि मार्ग भनेको सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता, यिनी 3टा। यिनी सजिलो छ। योगीहरू राम्रो अब कोसिस गर्नुभयो, यो मनलाई कतै जान नदिनको लागि कोसिस गरिराख्नु भएको छ। यो सम्मा वायाम मनलाई खुल्ला छोडिदिनलाई बाहिरतिर खुल्ला काम गुणतिर छोडिदिइराख्नु भएको छ। मिथ्या वायाम त्यो के हो? मिथ्या वायाम अरे मसट्यौँ आएर बसो, यसलाई चाहिँ मैले थाहा नपाउने गरे प्याट्टै हिर्काएर मार्छु भनेर आस्तोरी हात लगेर ऊ नउड्दै हिर्काउनलाई कोसिस गरिएको छ कि छैन? हो, त्यसलाई के वायाम भन्ने? मिथ्या वायाम। अकुशल हुनेमा गरिएको वायाम जति कोसिस जति सबै मिथ्या वायाम। अहिले यहाँ एकाग्रतामा समाधि हुनको लागि यहाँ श्वास प्रश्वासमा कोसिस गरिरहेको कोसिसलाई सम्मा वायाम। त्यही भएर बोधजङ्ग सूत्रमा पनि भगवानले वरीय सम्बोधङ्गोपि भाविता बहुलिकता, वरीय सम्मा वायाम भन्ने यो कोसिस पनि सम्बोधङ्गो बोधि अङ्ग प्राप्त हुने, बोधि ज्ञान प्राप्त हुने एक अङ्ग हो। वरीय पनि बोधि ज्ञान प्राप्त हुने एक अङ्ग हो अरे। बोधि ज्ञान भनेको निर्वाणलाई जान्ने ज्ञानलाई बोधि ज्ञान भनिन्छ। बोधि ज्ञान भन्नाले निर्वाणलाई जान्ने ज्ञान। अब बोधि ज्ञान पनि सम्मा सम्बोधि, पच्चक बोधि, सावक बोधि भनेर कति प्रकारका छन्? सम्मा सम्बुद्ध भगवानले प्राप्त गर्ने बोधि ज्ञान, पच्चक बोधि प्रत्येक बुद्धहरूले प्राप्त गर्ने बोधि ज्ञान, सावक बोधि तपाईँ हामीले प्राप्त गर्ने, तपाईँ हामी जस्ता श्रावकहरूले प्राप्त गर्ने बोधि ज्ञान। त्यही भएर यिनी 3 प्रकारका बोधि ज्ञान। अहिले वरीय पनि यो बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। त्यो अङ्गलाई भाविता बहुलिकता बहु बारम्बार धेरै समयसम्म नै भाविता भावना गरिरहनु। वरीयलाई पनि बारम्बार भावना गर्नु, सतीलाई पनि बारम्बार भावना गर्नु। वरीय राम्रो कोसिस भयो। अनि 2मा सम्मा सती, सम्मा राम्रो, सती होस्, राम्रो होस्। केमा होस् गर्ने भन्दा यही श्वास प्रश्वासमा होस् गर्ने। किन यहाँ होस् गरेको भन्दा मनलाई बाँधेको, मनलाई खुल्ला छोडिदिने बित्तिकै मन परि गइहाल्छ। गएको ठाउँबाट सबै क्लेश बटुरले ल्याइहाल्छ। फुटेको चिरिएको किस्ती जस्तो भइदिन्छ। अब त्यो नावम स्थित्वा वा पारगु, जस्तै नावम किस्ती फुटिएको चिरिएको किस्तीलाई टालेर राम्रो गरी बन्द गरेर पानी नपस्ने बनाएर अरे सुक्खा भइएको यो किस्तीलाई हल्का हिसाबले नाउ चलाउँदै दबाउँदै पारङ गच्छति, समुद्र यो 4 प्रकारका भूमरीबाट पारम इव पार जाने, पार हुने पुगल भवैया हुनुपर्छ भगवानले। जस्तै भइएको किस्तीमा भएको पानीलाई सबैलाई निकाएर फेको। पहिला किस्तीमा भएको पानी सबै निकाएर फेकेर त्यसलाई राम्रो गरी टालेपछि अब पानी छिर्छ त?
पानी छिरेन भनेको भित्र त्यो चिसो ढाडिन भने पाउन्न, किस्ती हलुङ्गो भयो। हलुङ्गो किस्तीलाई जस्तै पारङ्गत जस्तै त्यसलाई दबाउँदै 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 पार हुने भवैया हुनुपर्छ भगवानले ब्राह्मणलाई भन्दै हुनुहुन्छ। त्यस्तै अहिले तपाईँ हामीले यिनी क्लेश जस्तै किस्तीमा भयो पसेको किस्तीमा भएको पानीलाई उगाएर फेके जाइ तपाईँ हामीमा भएको यिनी क्लेशहरूलाई पहिला उगाएर फेक्न पर्यो। के गर्नु पर्यो? केले उगाएर फेक्ने? समाधिले। केले उगाएर फेक्ने? समाधिले उगाएर फेकेर प्रज्ञाले दबाएर जानुपर्छ। प्रज्ञाले किस्ती भने यो अष्टाङ्गिक मार्गको प्रज्ञाले हो। यो नाउँलाई दबाउँदै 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 पारङ्गत हुनुपर्छ, पार हुनुपर्छ। अहिले यतापट्टिको यो जन्म मृत्युको दुःख भूमरीका यिनी प्रमुख यिनी चाँडा हुन्। कामोग भवोग दिठोग अभिजोग हो यिनी भूमरी। यतापट्टि उतापट्टि चाहिँ शान्ति ठाउँ। उतापट्टि चाहिँ के छ? हो यो भूमरीबाट आफूले किस्तीलाई हलुङ्गो बनाएर सबै पानी फेकेर नचेर्ने बनाएर टालेर अनि दबाउँदै दबाउँदै लगाएर पार हुनुपर्छ हे ब्राह्मण भगवानले। अब त्यसलाई चाहिँ कसरी चाहिँ पार हुने त भन्दा अघि सम्मा वयम सम्मा सती सम्मा समाधि राम्रो होस्, यही श्वास प्रश्वासमै होस् राख्यो। मन यही राखेछ भने मन बाहिर गएछ त? बाहिर गएन भनेदेखि बाहिरको विषय वासनाहरू बटुरेर ल्याउन पाउँछ त? बाहिर गएन भने केही ल्याउन उसले पाउँदैन। ठिक्क मन यहीँनिर छ, यहीँ हुँदा हुँदा यहाँ टक्कै एकाग्रता भएर बस्दियो। मन यो नाकमा एकाग्रता भएर बस्दियो भनेपछि अब बस्न पनि आनन्द, चल्नु चटपटाउनु पनि छैन आनन्द। जब एकाग्र भएपछि अहिले यहाँ एकाग्र नहुँदाखेरि यहाँ कोही कोही देखिनुहुन्छ, कोही 3 मिनटमा एकपालि चल्ने पनि हुनुहुन्छ। यहाँ अब मैले हिजो अस्ति पनि यहाँ ख्याल गरेको थिएँ। अब मुखमा घरि यसो गर्नुभएको छ, घरि यहाँ यसो गर्नुभएको छ, टाउको चिलायो भने कनाउनु भएको छ। अब ध्यान बस्नुभएको अरे टाउको चिलायो भने कनाउनु भएको छ, घरि यता कनाउनु भएको छ, घरि यहाँ बर्कोलाई यसो माथि फेक्नुहुन्छ, घरि तल झार्नुहुन्छ, आँखा चाहिँ चिम्मछन्। त त्यस्ता पनि हुनुहुन्छ। त्यस्तरी ट्याम फेक्ने हो त? त्यस्तरी ट्याम फेक्ने भने यो भुमरीबाट छुटकारा भइँदैन। ध्यान बस्छु भनेपछि यो 1 घण्टा मैले मनलाई कति जान दिन्न, कति नजानको लागि कोसिस गर्छु भनेर त्यसरी बस्नुपर्छ। घरिघरि त खटपटे आफूलाई पनि फाइदा छैन। उस्तै गरी त्यो आफू खटपटेको आवाज छेउछाउमा भयो भने छेउछाउकालाई पनि बाधा हुन्छ। 3 मिनटमा त बदली गर्न पर्दैन। पर्छ त? पर्दैन। अब टाउको पनि कन्या राख्नु पर्दैन। चिलायो त त्यसलाई अनित्य हेरिदिनु। अब भएको छ जे वेदनाहरू उत्पत्ति भन्छ त्यसलाई हेर्दै जानु। भएको स्वभावलाई हेर्दै जाने हो विपश्यना। हातले जाने होइन, ज्ञानले जाने हो। केले जाने हो? ज्ञानले जाने हो। अहिले त हो त्यसरी जाने व्यक्ति चाहिँ धेरै चिरिएको किस्तीलाई लिएर हिँडे जस्तो बिचैमा डुब्छ, पुग्न सक्दैन। सक्छ त? हातले नजानुहोस्, ज्ञानले जानुहोस्। बस्दा बस्दा यसरी धेरै बेर बसेर खुट्टा थिचेर के भएर धेरै दुख्यो भनेदेखि त त्यो दुखेको यहाँ दोमनसा नहुनको लागि आस्तोरी होसको साथमा बदली गरिदिनु। एकपालि 1 घण्टामा एकपालि 2 पालि पर्वा भएन। अब घरिघरि यिनी हात यता यति केही भयो भने पसिना आए पनि उता लगेर पुस्यो पसिना, यता कनायो, घरि उता कनायो, घरि कपडा यसरी बाँधो फेरि। अब त्यो ध्यान बसेको बेलामा अब त्यस्तो गरिएको छ भने समाधि पनि हुँदैन, प्रज्ञा पनि हुँदैन। हुन्छ त? हुँदैन। अहिले ध्यान बस्ने त्यसरी बस्ने व्यक्तिलाई त आफूलाई त केही भएको छैन होला। हेर्ने व्यक्तिलाई बहुत लोभ लाग्छ, समय खेरा गएको लोभ लाग्छ। के हुन्छ? समय खेरा गएको। अब के घरको काम सम्पूर्ण त्यागेर यतिखेर घर परिवार त्यागेर आउनु भएको छ यहाँ आएर मफतमा समय फ्याँकेको छ भने त केही काम लाग्यो त? केही काम लागेन। त्यो खाले शिविर बसाइले त 50 पाली शिविर चढे पनि केही पनि हुँदैन। म त यति पाली चढे नि भनेर फुटानी गर्न मात्रै हुन्छ, अरू केही पनि हुँदैन। त्यसो त साँच्चै कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? नैदम शिथिल आरम्भ। अरे शिथिल आरम्भ, कमजोर कोसिसले त हुँदैन। एउटा मामुली धन सम्पत्ति कमाइ गर्न पर्यो भने त कोसिस निकै गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। कोही बिहानै रेमरेम उज्यालो हुँदाखेरि चाप्पिन पुग्ने पनि हुनुहुन्छ। मामुली एउटा धन सम्पत्ति कमाउनलाई त त्यति कोसिस गर्नुपर्छ भने निर्वाण प्राप्त हुनको लागि हल्का हिसाबले मिल्छ त?
मिल्दैन, कोसिस त गर्नै पर्छ। त्यस कारणले त्यो हल्का हिसाबले नबस्नु होला, साँच्चै नै कोसिस गर्नु होला। अहिले अब तपाईँ हामी यो भुमरीबाट जबसम्म छुटकारा भइदैन तबसम्म तपाईँ हामी यो संसारमा डुबे हो। अहिले भगवान गौतम बुद्धको शासन अब आखिरीमा पुगिरहेको छ। हो यो शासन भन्दा तपाईँ हाम्रो उमेर अझ आखिरीमा पुगेको छ। आज मृत्यु भयो, भोलिबाट यो शासन छैन तपाईँ हाम्रो लागि। कहाँ पुगिन्छ। एकपाले मरेर गिरियो भनेदेखि फेरि वापिस आउन छैन। वापिस आउन छ त अहिले यो भद्रकल्प सकियो भने 1 लाख कल्पसम्म शून्य कल्प, भगवान उत्पत्ति नहुने कल्प, सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुहुन्न अरे 1 लाख कल्पसम्म। 1 लाख कल्प पछि बल्ल वर कल्प, मन्द कल्प हुन्छ र 2 बुद्ध उत्पत्ति हुनुहुन्छ अरे 1 लाख कल्प पछि। अहिले 1 कल्प भन्ने कति छ त भन्दा 13 माइल उच्चा, 13 माइल लम्बाइ चौडाइ फरक, 13 माइलको ढुङ्गो। अलिकति पनि दुलो भन्ने केही पनि छैन। वज्र जस्तो साह्रो ढुङ्गो, वाराणसीमा बुन्ने नरम कपडाले 100 वर्षमा एकपाले यसो पुस्दिम, फेरि 100 वर्ष हुन्छ एकपाले यसो पुस्दिम, फेरि 100 वर्ष हुन्छ एकपाले पुस्दिम। त्यो ढुङ्गो कहिले सकिन्छ? त्यो ढुङ्गो बरु सकिन्छ। एउटा कल्प सकेको हुन्न अरे, एउटा कल्प सकेको हुन्न अरे। एउटा कल्प भने त्यति लामो छ। हो त्यस्ता 1 लाख कल्प उता शून्य कल्प, बुद्ध उत्पत्ति नहुने कल्प। बुद्ध उत्पत्ति हुने कल्प सार कल्प, मन्द कल्प, वर कल्प, सार मन्द कल्प, भद्र कल्प। अहिले भद्र सार कल्पमा 1 बुद्ध, मन्द कल्पमा 2 बुद्ध, वर कल्पमा 3 बुद्ध, सार मन्दमा 4 बुद्ध, भद्र कल्पमा 5 बुद्ध। त्यही भएर 1 सार 2 मन्द, वर 3 बुद्ध, सार मन्द 4 बुद्ध, भद्र 5 बुद्ध। भन्नुहोस् त, 1 सार 2 मन्द, वर 3 बुद्ध, सार मन्द 4 बुद्ध, भद्र 5 बुद्ध। अहिले यो भद्रकल्प हो। भद्रकल्प अहिले 5 बुद्धमा 4 नम्बरका बुद्ध उत्पत्ति हुनुभयो। अब 1 बुद्ध रहनु भएको छ। कमजोर कोसिस भयो भने आउने बुद्ध पनि भेट्न सकेन, दुखी छौँ। आफू अपाय गइएको छ, अपाय गिरिएको छ भने बुद्ध जति नै उत्पत्ति भए पनि हाम्रो लागि केही काम छ त? त्यही भएर अहिलेको यो ठुलो मौका उम्किन दिनुहुन्न। त्यही भएर हो यो भुमरीबाट अहिले छुटकारा हुने बाटो छ, छुटकारा हुने बाटो छ। हो यो छुटकारा हुने बाटोलाई साँच्चै कोसिस गरे साँच्चै भेटिन्छ। साँच्चै कोसिस छैन भने त भेटिँदैन। साँच्चै कोसिस गरे चाहिँ साँच्चै नै भेटिन्छ। अहिले यो मार्ग सबै ज्ञानको काम हो। के को काम हो? ज्ञानको काम हो। छुटकारा हुने भने नै ज्ञानको काम हो। शील समाधि सहयोग हो, काम चाहिँ ज्ञानको काम हो। शीलको सहयोग, समाधिको सहयोग लिएर प्रज्ञाले यी निक्रेसलाई मार्ने हो। प्रज्ञा भन्ने पनि अरू होइन, त्यो सही जानेको, सही देखेको प्रज्ञा हो। यो सही नदेख्दाखेरि मिथ्या दृष्टि भइरहेको छ। सही नजान्दा, सत्य नजान्दा अविद्या भइरहेछ। हो यो अविद्या यिनी दृष्टिले गर्दा निर्वाण जाने बाटो बन्द गरिदिरहेको छ। निर्वाण जाने बाटो बन्द गरिदिरहेको छ। त्यस कारणले अहिले यसरी शासन भएको मौकामा कोसिस गर्ने व्यक्तिले पनि साँच्चै नै कोसिस गर्नुभयो भनेदेखि 1 शिविरमै धेरै कल्याण पनि हुन्छ। 1 शिविरमै छर्लङ्ग पनि हुन्छ। ज्ञान तेज भएको व्यक्तिलाई 1 शिविरमै सही र विषय, गल्ती र सही मार्ग छुट्याउन सक्ने ज्ञान हुन्छ। कहाँबाट भन्दा शरीरबाट। कहाँबाट? भनाइको सुनाइले यसो अरे उसो अरे भने त बेकार हो। अरे भने त जति अरे त कति आउँछन्। जुन अरेलाई पनि आफूले भने, जुन अरेलाई पनि भन्यो भने अरे त कति आउँछन्। अरे होइन, ज्ञानले निर्णय गर्नुपर्छ। केले निर्णय गर्नुपर्छ? अनमत्तको संसारदेखि नै तपाईँ हामी अरेको भरमा आएको हौँ। अहिले यही हेरौँ न, आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। यतिबाट हो यिनी 4 ओघा आउने पनि यही हो। विपसना हो यो समाधिठी। विपसना भनेको के हो त भन्दा यतिलाई दर्मन बसेर भएकोलाई जान्दिने हो। क्लेश आउन नदिने, यसलाई समाधिले बेरा पार्ने, किस्तीलाई टाल्नु पर्यो। कता कता चिरिएको छ त्यसलाई सबै टालेर राम्रो बनाएर अनि बल्ल दबाउनु पर्यो। जब किस्ती टालियो, समाधि भयो, राम्रो भयो, क्लेश आउने बाटो बन्द गरियो भनेपछि अनि मन सङ्लो हुन्छ। सङ्लो मनले बल्ल खण्डलाई सही देख्छ, परमार्थलाई। खण्डको स्वभावलाई जान्दछ, उत्पत्ति भएकालाई पनि जान्दछ, विनाश भएकालाई पनि जान्दछ। जब खण्डको सही परमार्थ भेटिसक्यो भनेदेखि त्यो व्यक्तिलाई अरे भन्ने कुराबाट छुटकारा भयो। यसो अरे भन्न परेन, यस्तो हो। आफ्नो ज्ञान भयो नि त। के भयो?
आफ्नो ज्ञान। त्यही भएर हो यो आफ्नो ज्ञानले कसरी तर्ने त भन्ने कुरा हो। आज पनि यसलाई टुङ्ग्याउन त पाइएन, समय त पुरा भयो। कसरी तर्ने भन्ने कुरा फेरि भोलि त्यसमा गर्दै जाउँला। आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र औषधिको समय भइरहेको छ।